गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर एक स्थित रहेको छोरधारा लेप्चा खानेपानी तथा सरसफाई परियोजनाको करिब 150 मिटर चट्टानसँग आएको ठूलो पहिरोले पाइपहरू बगाएपछि खानेपानी अवरुद्ध बनेको हो। गत साल 6 र 7 गते अविरल वर्षासँगै खानेपानीको मुहान माथिबाट आएको पहिरोले करिब 150 मिटर खानेपानीका जीआई पाइप बगाएको परियोजनाले जनाएको छ। हाम्रो पहिरोले 6 गते र 7 गतेको पानीले करिबन 150 मिटर जति हेभी जीआई पाइप अस्त व्यस्त बनाएको छ र अहिले 169 घरधुरी खानेपानी मर्काबाट वञ्चित भएको छ। अब नजिकमा रहेका किनभने हाम्रो माथि डाँडोमा पानी नभएको हुँदाखेरि अलि तल तल अलि पर 1 घन्टा आधा घन्टा लाग्ने ठाउँमा गएर अब यो चिफ्लो बाटोमा पानी लिएर खानु बाध्यता छौँ। परियोजनाको मुहानमा 40 घन मिटरको आरसिसी टङ्की तथा पम्प अपरेटर रुम र 25 किलोवाटका 2 वटा पम्प माथिबाट आएको पहिरोले गर्दा उच्च जोखिम बनाएको छ। पहिरोको कारणले विद्युतका पोल बगाएर थप समस्या भएको छ भने खानेपानी अवरुद्ध भएपछि स्थानीयवासीहरू घण्टौं समय लगाएर टाढा टाढा पुगेर पिउने पानी लिनुपर्ने बाध्यता रहेको स्थानीयवासीको भनाइ छ। पानी बोक्दा पनि बिहान भोरीमा अब 8-9 खेप पानी बोक्नै पर्छ। त्यही पनि कोहीले त्यसरी पनि पुग्छ, कोहीले पुग्दैन। अब बिहान ल्याएकोले नपुगे फेरि बेलुकी पनि धाउनै पर्ने, हिँड्नै पर्ने। हामीले साह्रै दुःख पाइसक्यो र अब पानीको लागि खानेपानी अवरुद्ध हुँदा बाङ्मी शिवालय पौदी अमराई केन्द्र टोल लगायतका गरी 169 घरधुरीका स्थानीयवासीहरूलाई पिउने पानीका लागि कुवा कुलेसा र पँधेरो धाउनुपर्ने बाध्यता रहेको छ। छोरधारा लिफ्ट खानेपानी तथा सरसफाई परियोजनाको बारेमा सम्बन्धित निकायको पहल गर्नका लागि जानकारी गराएको ओडाले जनाएको छ। अब यसको चाहिँ विकल्प अब अस्ति भएको काण्ड हो, यसको लागि चाहिँ हाम्रो आपसी छलफल यताउति के हामीले निर्णय गरिन्छ अब त्यो त छँदैछ, त्यो गरिरहने अब समय छँदैछ। अस्ति भर्खर घटना हो, अब यसको चाहिँ चर्चा विचर्चा चल्दैछ। कुराकानी चाहिँ ठाउँ ठाउँमा मैले पुऱ्याएको छु, जिल्ला खानेपानी पुऱ्याएको छु, अनि नगरमा चाहिँ वासको मेडमसँग कुराकानी गरिरहेको छ। खानेपानी अवरुद्ध भएपछि स्थानीयवासीहरू पिउने पानी र गाई बस्तुहरूको लागि घण्टो लगाएर टाढा पुगेर पानी ल्याउनु पर्ने बाध्यता रहेको छ। पहिरो र वर्षातले गर्दा तत्काल छोरधारा लेप्चा खानेपानी मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन समेत कठिनाइ रहेको छ। खानेपानी परियोजनाको सञ्चालनमा सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। बुद्ध टेलिभिजनको लागि गौरव खत्री गुल्मी।